सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचकै खस्यो भैँमा। सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचकै खस्यो भैँमा। पहिला हेर अर्बिनमा पशुपति खुल्यो, पहिला हेर अर्बिनमा पशुपति खुल्यो। बल्ल बल्ल थोडा थोडा नेपालीहरू भुल्यो। त्यही भुलेको मन्दिर अहिले युलेस गएको छ। युलेसमा गएपछि आफ्नो प्रपर्टीमा राम्रै बसोबास भएको छ। सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचक्कै खस्यो भैँमा। म लोकदोरीको गायक पनि हो, तर कसैले चिन्दैन र कहीँ भाग पनि लिन दिँदैनन्। तर दोरी त्यस्तो भाग लिने ठाउँ पर्यो र दोरी गाउने लेडिज भयो भने म दोरी गाउन सक्छु, राम्रै हुन्छ जस्तो लाग्छ। अब जीवन यसरी नै बिताइयो, रमाइलोरी दुःखले नि बिताइयो, सुखले नि बिताइयो। अब अहिले यहाँ बसिया छ काठमाडौँमा। मेरो दिल्ली बजारमा चाहिँ पौडेल कानुनी सेवा भन्ने थियो, त्यो 18बाट छोडेर म अहिले अमेरिकामा कार्ड बनाएर बसेको छु। म रोमहर्ष पौडेल, म नेपाल लोकदोरी प्रतिष्ठान समन्वय समितिको आजीवन सदस्य हो। म चाहिँ अब लोकल दोहोरी गाउँछु, क्यासेट नभएको दोहोरी गाउने मान्छे हो। म लोकल भजनबाट उत्पत्ति भएको मान्छे हो र मेरो चाहिँ चितवनमा बर्मपुरीमा चाहिँ हाम्रो एउटा भजन टोली थियो। गङ्गाराम र देवी प्रसाद ढुङ्गानाहरूको नेतृत्वमा चाहिँ बच्चैदेखि चाहिँ गाना बजानामा चाहिँ भाग लिएर आएको मान्छे हो। र मलाई रमाइलो गर्न मन लाग्छ, यस्तो सामाजिक सेवाहरूमा हिँड्न मन लाग्छ, सुख दुःखमा साथी हुन मन लाग्छ। केटाकेटीदेखि बुढाबुढीसम्म म मिल्न सक्छु, त्यति मसँग ग्यारेन्टी छ। म रिसाउन्न, नरिसाउनु नै मेरो सबभन्दा ठुलो बुद्धिमानी छ। अमेरिकाको अनुभव यहाँ जिरोबाट उठ्ने ठाउँ रहेछ, नगरी खान पाइँदैन। म अहिले 75 वर्षको भएँ, म पनि 2-4 घन्टा वर्क गर्छु। कमाउनको लागि धेरै राम्रो छ, समाजसेवा गर्न पनि राम्रो छ। तर नेपालमा शान्ति सुरक्षा र राम्रो व्यवस्था भयो भने यहाँको मानिसहरूले त्यहाँ लगानी गर्ने व्यवस्था मिलोस्। अहिले चाहिँ खास कसरी उन्नति हुन्छ नेपालको भन्नेमा लाग्ने चाहिँ कोही पनि मिलेर त भेट्टे छैन। अब जन्मिनुपर्छ, जन्मिया छ कोही भने अब त्यो आउनुपर्छ। म 2013मा चाहिँ अमेरिका आएको हो। यहाँ छोरा बलरामले बोलाएर, बलराम पौडेल। र 13मा आउँदाखेरि हाम्रो जुन नेपाली सोसाइटीको चाहिँ पशुपतिनाथ बुद्ध मन्दिरको चाहिँ सुरुवात हाम्रो लीला श्रेष्ठज्यूहरू मुरारीहरूले चाहिँ सुरु गर्नु भएको रहेछ। त्यसमा चाहिँ म अलिअलि लोकदोरीको चाहिँ समन्वय समितिको आजीवन सदस्य भएको कारणबाट भैलो खेलेर सुरु गरिएको पशुपतिनाथ। र त्यो भैलो खेल्दाखेरिको गीतको चाहिँ एउटा बोल थियो, सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचक्क खस्यो भैँमा भन्ने जुन गीत थियो, त्यो गीतबाट चाहिँ भैलोबाट उठाइएर अहिले चाहिँ पशुपतिनाथ आफ्नै प्रपर्टीमा गएर बस्नु भएको छ। हामीहरू बुढाहरूको लागि पनि त्यो मन्दिरमा गएपछि चाहिँ अब नेपालमै आ जस्तो आएर चाहिँ पशुपतिनाथमा आउनु होला, दिन कटाउनु होला।